ल याफाम को हामी पेज नम्बर सबैजना 113 मा आउनुस्। ट्यू 2076 गर्छु म। यति सजिलो क्वेशन सोध्या छ 15 मार्क्समा, तपाईहरु धेरै आफै छक्क पर्नुहुन्छ। 74 75 76 75 मा हैन 77 सम्म सेम क्वेशन फोटोकपी छ, खाली डेट मात्र यताउता छ। तपाईहरुले म्युचुअल फन्डमा चाहिँ अलिकता विचार गर्नुपर्ने भनेको डेटमा चाहिँ हो है। ट्यू 2076 हेर्नुस्, त्यो गर्नुभयो भने जान्नुभयो भने तपाईले 77 को गर्नुहुन्छ, 74 को आफै गर्नुहुन्छ है। त्यो घरको लागि होमवर्क भइहाल्यो। अस्तिको कतिवटा क्वेशन हामीले सेम थियो, त्यो पनि गर्नुभयो होला तपाईहरुले भन्ने मैले विश्वास गरेको छु। कसैलाई केही प्रब्लम छ अस्तिको क्वेशन भएपछि लास्टमा सोध्नु होला है। यो क्वेशन गरिसके सोध्नु होला। ट्यू 2076 क्वेशन नम्बर 18 छ, पेज नम्बर 113 भनिहाले। म यो पहिला क्वेशन पढ्छु, त्यसपछि हामी सोलुसन गर्छौं है। यहाँ हेर्नुस् त, XYZ fund, XYZ mutual fund with 10 million share outstanding has number of share कति भन्छ? XYZ भन्ने म्युचुअल फन्ड छ जसका चाहिँ 10 मिलियन भनेको 1 मिलियनमा 10 लाख हुन्छ भनेपछि 1 करोड चाहिँ उसको नम्बर अफ शेयर रहेछ है। had portfolio with market value of rupees 215 million अरे। मार्केट भ्यालु अफ पोर्टफोलियो भनेको नै मार्केट भ्यालु अफ एसेट्स अथवा टोटल एसेट्स हो कि हैन? एसेट्स को तीनटा नाम बाहेक भन्दैन कि एसेट्स चाहिँ भन्छ कि मार्केट भ्यालु अफ एसेट्स भन्ला कि टोटल पोर्टफोलियो भन्ला है। त्यो भनेको टोटल एसेट्स कति दियो? 215 मिलियन दियो। एन्ड लायबिलिटी रुपीस 15 मिलियन अरे। लायबिलिटी चाहिँ कति छ अरे? 15 मिलियन छ अन जनवरी 10। यो चाहिँ जनवरी 10 सम्मको डेटा हो है भनिराछ यसले है। त्यसपछि अन दी फलोइङ डे भने हेर्नुस् त। अब म यहाँसम्म चाहिँ गिवन लियो भने ट्यू 2076 हजुर कसैले के भन्दै हुनुहुन्थ्यो? सर कुन च्याप्टर? याफायाम हो च्याप्टर 10 सरी याफायाम को च्याप्टर चाहिँ 6 हो। इन्भेस्टमेन्ट को च्याप्टर 6 10 दुईटैको सेम मिल्छ, त्यही भएर मैले दुईटैको एउटै ठाउँ पढाइरहेको छु। हामीले म्युचुअल फन्ड मैले इन्भेस्टमेन्टमा पहिला पनि पढाएको थिएँ हैन, कतिपयको छुट्यो होला, त्यो भिडियो हेर्न सक्नुहुन्छ। अब हामीसँग टाइम धेरै कम हुने भएकोले मैले दुईटै चाहिँ यतै कभर हुने गरी तपाईले सेम सोध्छ याफायाम को र इन्भेस्टमेन्टमा। अब क्वेशन त एउटै हुँदैन, एउटै क्वेशन दुईटै ठाउँ त सोध्दैन, अलिअलि प्याटर्न त फरक हुने भइहाल्यो हैन। नत्र म्युचुअल फन्डको दुईटैमा सेम हो, कसैको छुट्या भने त्यो आजै कभर हुन्छ है, छुटेको वालाले टेन्सनै गर्नु पर्दैन। अन जनवरी पहिला डेटलाई चाहिँ एकदम ख्याल गर्नु पर्यो है। अन जनवरी 10 भनिराछ है। जनवरी 10 को डेटामा हामीलाई हेर्नुस् त नम्बर अफ शेयर आउटस्ट्यान्डिङ कति भनेर आएको छ? नम्बर अफ शेयर आउटस्ट्यान्डिङ, यसलाई हामी सर्टकटमा एनएसए लेख्छौं है। म्युट गरिदिनु होला है, सोध्दाखेरि मात्र अनम्युट गर्नुस् क्या, नत्र म्युट गर्नु होला, डिस्टर्ब हुन्छ। नम्बर अफ शेयर आउटस्ट्यान्डिङ एनएसए दिएको छ। अनि हेर्नुस् त हामीलाई टोटल एसेट्स भन्छ कहिलेकाहीँ, कहिलेकाहीँ मार्केट भ्यालु अफ एसेट्स भन्ला, मार्केट भ्यालु अफ पोर्टफोलियो भन्ला, मार्केट भ्यालु अफ पोर्टफोलियो, यो सबैको नाम एउटै हो है। यसलाई हामी सर्टकटमा एमबीए लेख्छौं। तपाईले एक्जाममा डाइरेक्ट एमबीए एनएसओ नलेख्नु होला है, पुरै फुल फर्म लेखेर मात्र लेख्नु होला। 15 मार्क्स हो, मार्क्स काट्न सक्छ त्यस्तो गर्नुभयो भने है, त्यस्तो नगरिदिनु होला। रुपीस 215 मिलियन। त्यसपछि लायबिलिटीज कति छ अरे? लायबिलिटीजलाई के भन्छ भने चाहिँ मैले कभर आजै कभर हुन्छ है, आज मात्र आउनु भएकोलाई। लायबिलिटीलाई म्यानेजमेन्ट फी अब्लिगेसन भन्छ, पेबल भन्ला हैन, एक्युरेट एक्सपेन्सेस भन्ला, सेम हो नाम। कति छ रुपीस? 15 मिलियन छ। 10 को डाटा कति हो? अन दी फलोइङ डे अरे। जनवरी 10 पछिको अन दी फलोइङ डे भनेको जनवरी 11 हो।
जनवरी 11 पछिको फलोइङ डे भनेको जनवरी 12 हो। जनवरी 12 पछिको फलोइङ डे भनेको जनवरी 13 हो। अब म भन्दै जाउँ त तपाईले बुझ्नुहुन्छ नि हैन। अन दी फलोइङ डे भनेको जनवरी 10 पछिको फलोइङ डे भनेको कुन रहेछ? अन दी फलोइङ डे भनेको कुन रहेछ भनिदिनुस् त यसपछिको? जनवरी 11 रहेछ है। त्यसपछि हेर्नुस् त जनवरी 11 मा चाहिँ के भन्छ? अन दी फलोइङ डे, अन दी फलोइङ डे XYZ पेड all its liabilities अरे। XYZ भन्ने म्युचुअल फन्डले सबै आफ्ना लायबिलिटिजहरु पेड गर्छ अरे। लायबिलिटिजहरु पेड गर्नु भनेको अब उसको लायबिलिटिज हुनु हो त। लायबिलिटिज सबै पे गरिदियो। लायबिलिटिज पे गर्यो भने अब लायबिलिटिज कति भयो त? 0 भयो। On the following day, XYZ paid all liabilities and value of its portfolio remain the same as on January 10 अरे। अरु चाहिँ सेम छ भन्नुको मतलब लायबिलिटी चाहिँ कति भयो भनिदिनुस् त मलाई? लायबिलिटी चाहिँ 0 भयो। सबै लायबिलिटिज पे गर्यो भने छ नि all its liabilities paid भने छ है। त्यही भएर लायबिलिटी 0 भएको हो। अनि मार्केट भ्यालु अफ एसेट्स कति नै हुने हो? मार्केट भ्यालु अफ पोर्टफोलियो सेम भनेको छ कि छैन? मार्केट भ्यालु अफ पोर्टफोलियो सेम भनेको छ क्वेशनले छ नि। हेर्नुस् त सेम भनेपछि कति हुने भयो? 215 मिलियन हो। अनि अरु सेम हुन्छ भने चाहिँ अब नम्बर अफ शेयर आउटस्ट्यान्डिङ पनि त सेम होला नि। अब यहाँ नम्बर अफ शेयर आउटस्ट्यान्डिङ लेखिराख्नु पर्दैन क्या, सबैको सेम छ। लेख्दा पनि हुन्छ, नलेखे पनि केही फरक हुँदैन। हेर्नुस् त त्यसपछि हेर्नुस् त अन जनवरी 12, त्यसपछि अन जनवरी 12 अरे। अन जनवरी 12, on January 12, the value of portfolio of the funds increased to rupees 220 million with no liabilities अरे। अब उसको भ्यालु अफ पोर्टफोलियो चाहिँ 2,15 मिलियन बाट बढेर 2,20 मिलियन भयो भने टोटल भ्यालु अफ पोर्टफोलियो कति भयो त उसको? अब नयाँ टोटल भ्यालु अफ एसेट्स अथवा मार्केट भ्यालु अफ एसेट्स कति भयो त अब उसको भनिदिनुस् त मलाई? कति भयो अरे बढेर? 200 मिलियन भयो। सरी 220 मिलियन भयो अरे है। अनि त्यसपछि नो लायबिलिटिज भनेको लायबिलिटिज कति हो त? नो लायबिलिटिज भनेको लायबिलिटिज कति होला भनिदिनुस् त? 0 हो। 0 हैन त। अनि हेर्नुस् त त्यसपछि के भन्छ? द आउटस्ट्यान्डिङ नम्बर अफ शेयर रिमेन द सेम एट द बिगिनिङ अफ द जनवरी 12 एज अन जनवरी 10 अरे। एनएसओ यहाँ पनि कति नै हुन्छ अरे? एनएसओ कति नै हुन्छ अरे? 10 मिलियन नै हुन्छ अरे। यहाँ पनि कति नै हुन्छ एनएसओ? तपाईले लेख्नु भएको छैन, लेखेको छैन भने चाहिँ केही छैन, 10 मिलियन नै हुन्छ। सेम भने हैन त क्वेशनले? छ कि छैन? यति गिवन सारेको कसैलाई के कन्फ्युजन छ अहिलेसम्म? गिवन सारेको प्लिज ल छैन। अब ए नम्बरमा आउनुस् त। व्हाट इज द नेट भ्यालु अफ पोर्टफोलियो अरे। नेट भ्यालु अफ पोर्टफोलियो अफ फन्ड अन जनवरी 10 अरे। मैले तपाईहरुलाई अस्ति पनि मैले यो मेटम पाउँछु नि है। मेटम पाए मैले मेटी पनि दिए। यहाँ हेर्नुस् त हामीलाई ए नम्बरमा अस्ति हामीले के सिकेका थियौ? नेट एसेट्स भन्यो भने के लेख्नु पर्छ भने मैले भनिदिनुस् त। नेट एसेट्सलाई अर्को के पनि नाम भन्छ अरे? नेट वर्थ पनि भन्छ है। नेट एसेट्स भन्नु नेट वर्थ भन्नु एउटै कुरा हो। यो यसमा हामीलाई हेर्नुस् त नेट भ्यालु अफ पोर्टफोलियो सोधिरहेको। नेट भ्यालु अफ पोर्टफोलियो भन्नु नेट भ्यालु अफ पोर्टफोलियो अन जनवरी 10 भनिरह। अब तपाईले यहाँ सर्टकट फर्म लेख्नु भयो भने पाप लाग्दैन के। माथि तपाईले पुरै लेखिसक्नु भएको छ नि। एनबीए माइनस लायबिलिटीज गर्न मिल्यो। इट इज अपन एनएसओ बर्बाद गर्नु भयो नि। नेट भ्यालु अफ एसेट्स
नेट भ्यालु अफ पोर्टफोलियो मात्र सोधिरहेको छ हामीलाई। एनएबी सोधिरहेको छैन, पर शेयरमा सोधेको छैन। हेर्नुस् त, नेट भ्यालु अफ पोर्टफोलियो भनेको नेट एसेट अथवा नेट वर्थ हो भनेकै मैले उ माथि लेखिन त। यो भनेको एमबिए माइनस लायबिलिटीज मात्र हो। तपाईले बुझ्नुभयो? नेट भ्यालु अफ पोर्टफोलियो, पोर्टफोलियो भनेको एसेट लेख्नुस् न यहाँनिर। नेट भ्यालु अफ एसेट्स मात्र सोधेन त अहिले हामीले। भ्यालु अफ एसेट्स सोध्यो कि न्याप सोधेन। नेट एसेट्स भ्यालु पर शेयरमा सोधेन है। हेर्नुस् त त्यहाँ के भन्छ आज, नेट भ्यालु अफ पोर्टफोलियो अफ दि फन्ड भने के पुरै फन्डको टोटल भ्यालु कति हो लायबिलिटीज बाहेकको भनेको। अब हेर्नुस् त कति छ, रुपीस 215 मिलियन हो माइनस कति छ यो 15,15 मिलियन गर्दा कति भयो त 200 मिलियन। बुझ्नुभयो यो सबैजनाले? प्लिज 200 मिलियन निकालेको बुझ्नुभएको भएन? अब तपाईले अब हेर्नुस् है, 15 मा 15 मार्क्स आउने भनेको यति गर्यो भने 15 तपाईले सबै यतिकै छोड्नुभयो भने आउँदैन। तपाईले अब यसको मुनि तल गएर द नेट भ्यालु अफ पोर्टफोलियो अफ द फन्ड एन्ड जनवरी 10 इज रुपीस 200 मिलियन लेखिदिनु भयो भने एकदम राम्रो हुन्छ है। त्यति काम तपाईले गर्न सक्नुहुन्छ नि है। यहाँ लेख्ने देयरफोर हो त्यो तपाईले लेख्नु होला है। त्यो भनेको जस्तै 15 मा 15 मार्क्स आउँछ क्या। हुन त यति गर्नुभयो भने 15 आउँछ हैन, यति एउटै गर्नुभयो भने 15 आउँदैन नि फेरि। यति सबै यस्तै गर्नुभयो भने आयो। तर अझ तपाईले सबै तल ठ्याक्कै एक एक लाइन मिलाएर लेखिदिनु भयो भने त झनै राम्रो हुन्छ है। अब बी नम्बरमा हेर्नुस् त, नेट एसेट्स भ्यालु सोधिरहेको छ। नेट एसेट्स भ्यालु, नेट एसेट्स भ्यालुलाई हामी सर्टकटमा के भन्छौं, न्याप भन्छौं। अन जनवरी 10 हेर्नुस् त तपाईले माथि निकालिसकेको नेट वर्थ हो। तपाईले त्यो निकालिसकेको लेख्दा पनि डाइरेक्ट के फरक हुँदैन। एमबिए माइनस लायबिलिटीज डिवाइडेड के गर्न पाइयो, एनएसओ। तपाईले माथि सर्टकट फर्म लेख्नु भएको छैन भने नलेख्नु होला नि फेरि डाइरेक्ट। कति छ यो 215 मिलियन माइनस 15 मिलियन डिवाइडेड कति थियो 10 मिलियन हो, रुपीस 20 आयो। यो पर शेयरमा। अब यहाँ पनि तल गएर एक लाइनमा के लेखिदिनु पर्यो आन्सर। आन्सर कसरी लेख्ने एक लाइनमा, नेट एसेट्स भ्यालु न्याब अन जनवरी 10 इज रुपीस 20 पर शेयर भनेर लेखिदिनुस् है। सर ल सी नम्बरमा हेर्नुस्, सब त्यस्तै त छ नि, केही त छैन। सी नम्बरमा हेर्दिनुस् त, व्हाट इज द नेट एसेट्स भ्यालु अफ पोर्टफोलियो अन जनवरी अफ द फन्ड भनेको छ। हेर्नुस् त, फन्डको टोटल नेट एसेट्स भ्यालु अफ पोर्टफोलियो अफ द फन्ड अन जनवरी कतिको भने 11। सर माथि त जनवरी 11 छैन भन्नु होला नि फेरि। अघि फलोइङ डे, जनवरी 10 पछिको फलोइङ डे भनेको जनवरी 11 हैन त हो नि। कसरी आउँछ यो पनि, एमबिए माइनस लायबिलिटी। अब हामीले एमबिए माइनस लायबिलिटीज गरिरहेको छौं अनि जनवरी 11 को निकालिरहेको छ भनेपछि डाटा पनि कहाँको लिनु पर्यो, जनवरी 11 को लिनु पर्यो कि परेन। जनवरी 11 को मार्केट भ्यालु अफ एसेट्स कति छ, एसेट्स कुनै पनि बढेको छैन, 215 मिलियनको 215 मिलियनै छ अरे। तर लायबिलिटी सबै तिरेको छ, लायबिलिटी छैन, जिरो छ भनेपछि टोटल भ्यालु अफ पोर्टफोलियो कति भयो त 215 मिलियन हैन त हो नि। खै बोल्नु भएको। अनि फेरि न्याब सोध्यो। अब मैले न्याब लेख्न पाउँछु यसरी, एनएबी अफ XYZ म्युचुअल फन्ड। तपाईले त्यहीबाट ल्याङ्ग्वेज लेख्दा पनि हुन्छ है। एनएबी अफ XYZ म्युचुअल फन्ड अन जनवरी कहिलेको हो त यो,
अब कहिलेको सोधिरह 11 कै सोधिरह होला हेर्नुस् त त्यहाँ गएर डी नम्बरमा जनवरी 11 कै सोधिरहेको छ फर्मुला के हो त MBA minus liabilities divided NSO अब हेर्नुस् त MBA कति छ 215 मिलियन हो लायबिलिटी छैन अनि शेयर कुनै पनि चेन्ज भएको छैन 215 लाइले भाग गर्दा कति हुन्छ 21 रुपैयाँ 50 पैसा हो पर शेयर त्यसपछि ई नम्बरमा हेर्दिनुस् त अब मैले ई नम्बरको गर्दिन होला जस्तो लाग्यो व्हाट इज द नेट एसेट्स भ्यालु न्याब अफ जनवरी 12 अरे के सोधिरहेको छ नेट एसेट्स भ्यालु न्याब अन जनवरी कहिले अरे 12 फर्मुला के हो त एमबी माइनस एमबीए कति छ बढेर 220 मिलियन भा लायबिलिटी छैन यो 10 को 10 मिलियन भयो मिलियन मिलियन क्यान्सल हुन्छ कति भयो त 22 रुपैयाँ भएन कसकोबाट हल्ला आयो कसैलाई कन्फ्युजन छ यो गरेको रेडमीलाई नाम चेन्ज गर्नु भने को हुनुहुन्छ रेडमी प्लिज नाम चेन्ज गरिदिनु होला है रेडमी मैले त्यो अरूको जस्तरी त्यो गरेको छैन क्या पार्टिसिपेट नहुन पाउने गरे हैन रेडमी नाम लेखिदिनु होला जे नाम हो त्यो लेखिदिनु होला न बोल्नुहुन्छ तपाई को भनेर ई नम्बरमा त्यसपछि एफ नम्बरमा हेर्दिनुस् त एफ नम्बरमा के भन्छ इफ यु डिपोजिट 22000 इन जनवरी अरे तपाईले डिपोजिट कति गर्नुहुन्छ अरे डिपोजिट अमाउन्ट रुपीस कति गर्नुहुन्छ अरे 22000 एन्ड जनवरी कति अरे जनवरी 12 तपाईले जनवरी 12 मा 22000 रुपैयाँ डिपोजिट गर्नुहुन्छ भने हेर्नुस् त हाउ मेनी शेयर यु विल रिसिभ अरे तपाईले कति शेयर पाउनुहुन्छ भने भन्दिनुस् मलाई डिपोजिट कति गर्नुभयो तपाईले 22 रुपैयाँ जनवरी 12 मा एउटा शेयरको मूल्य कति छ एउटा शेयरको मूल्य कति छ 22 रुपैयाँ पर्छ भने हैन जनवरी 12 मा भनेको छ कि छैन डिभाइड गर्नु एउटा शेयरको 22 रुपैयाँ पर्छ भने तपाईले 22000 रुपैयाँ डिपोजिट गर्नु भएको छ भने नम्बर अफ शेयर्स निकाल्दाखेरि हेर्नुस् त डिपोजिट अमाउन्ट यो त तपाईले पहिला पनि त पढ्नु भएको थियो नि यस्तै कुराहरु जस्तै एउटा पेन 10 रुपैयाँ पर्छ भने 20 वटा पेनको कति पर्छ भन्ने कुरा सिक्नु भएको थियो नि पहिला 2-4 क्लास पढ्दाखेरि निकाल्नु हुन्थ्यो नि म्याथमा त्यही त हो नि यहाँ सोधेको यी तर त्यस्तो भनेको छैन एउटा शेयर 22 पर्छ अनि 22000 तपाईले जम्मा गर्नु भने कति पाउनुहुन्छ भनेको त हो नि डिपोजिट अमाउन्ट अथवा विथड्र अमाउन्ट हामीलाई विथड्र र डिपोजिट मध्ये एउटा दिएको हुन्छ विथड्र अमाउन्ट त्यो मध्ये एउटा अमाउन्ट दिएको हुन्छ अनि न्याब कहिलेको त न्याब अन जनवरी कति हो 12 तपाईलाई जनवरी 10 सोधिरहेको छ भने चाहिँ न्याब कतिको राख्नु पर्यो तपाईले जनवरी 10 को राख्नु पर्यो है डिपोजिट अमाउन्ट कति छ 22000 न्याब कति छ 22 रुपैयाँ कति पाउनु भयो त 1000 शेयर पाउनु भएन त अब हाउ मेनी ठाउँमा 1000 शेयर्स if you deposit rupees 22000 on January 12, 1000 shares you will receive भने लेख्दिनु सकिहाल्यो
अथवा you will receive 1000 share if you deposit ₹22,000 on January 12. तपाईले जनवरी 12 मा 22,000 जम्मा गर्नुभयो भने तपाईले जम्मा कति शेयर पाउनुहुन्छ? 1000 शेयर पाउनुहुन्छ भने। यो निकालेको बुझ्नु भयो कि भएन सबैजनाले? बुझ्यो सर, बुझ्यो। बुझिए सर। ल जी नम्बरमा के भन्छ हेर्नुस् त। सपोज योर फ्रेन्ड विथड्र 11,000 on same day अरे। तपाईको साथीले त्यही दिन भनेको जनवरी 12 हो कि हैन? त्यही दिनमा 11,000 विथड्र गर्नुभयो भने 11,000 विथड्र गर्नुभयो भने हाउ मेनी शेयर फन्ड रिडेम योर फ्रेन्ड भनेको तपाईको साथीले कतिवटा शेयर फिर्ता गरे लिए भनेको क्या। कतिवटा फिर्ता लिए होला? -11,000 अनि फेरि 22 ले डिभाइड। आइहाल्यो नि हैन? नम्बर अफ शेयर रिडीम, नम्बर अफ शेयर REDEEMED है, REDEEMED रिडीम, नम्बर अफ शेयर रिडीम इक्वल टु के हो? विथड्र अमाउन्ट माथि राख्नु पर्यो। विथड्र अमाउन्ट डिवाइडेड न्याब अन कहिलेको राख्नु पर्यो त? जनवरी 12 भनेको नि। जनवरी 12 11,000 विथड्र गरेको 22 रुपैयाँको दरले भनेपछि कति भयो? 500 शेयर, 500 शेयर। यति त हो नि 500 शेयर। अब तपाईले सपोज यो पनि विथड्र 11,000 सेम डे यति भन्यो। एस नम्बरमा हेर्नुस् त। एस नम्बरमा व्हाट इज द नेट टोटल नम्बर अफ आउटस्ट्यान्डिङ शेयर इन द एट द एन्ड अफ जनवरी 12 अरे। जनवरी 12 मा जाँदाखेरि तपाईसँग जम्मा कतिवटा शेयर बच्छ अथवा कतिवटा शेयर हुन्छ भन्यो। मलाई भनिदिनुस् त जनवरी 10 देखि जनवरी 12 सम्म आउँदा कुनै पनि शेयरमा चेन्ज भएको छ? सुरुमा शेयरमा चेन्ज भएको छ? मिलियन छ। नम्बर अफ total shares at the end of January 12 भनेर तपाईसँग सुरुमा भएको 10 मिलियन शेयर हैन? हजुर। 10 मिलियन शेयरमा हेर्नुस् त। 10 मिलियन शेयरमा 10 मिलियन शेयर भनेको अहिले म लेख्छु। अनि तपाई कतिवटा शेयर हेर्नुस् त? 1000 वटा किन्यो। 1000 फेरि उसै तपाईकै साथीले 500 शेयर रिडिम गर्यो भनेपछि अब यहाँ हेर्नुस् है। यो 10 मिलियन भनेको 10 को पछाडी यो भनेको 1 करोड हो नि हैन? 1 करोडको पछाडी 7 वटा शून्य हुन्छ कि नै? अथवा 10 × 10 लाख गरेको क्या। 1 लाख 10 लाख बराबर 1 मिलियन हुन्छ नि हैन? 1 मिलियन इक्वल टु 10 लाख। 1 मिलियन इक्वल टु 10 लाख हुन्छ भने चाहिँ यो कति भयो? 1 करोड शेयर भयो। 1 करोड। 1 करोड शेयरमा 1000 शेयर माइनस 500 शेयर गर्दिने। डाइरेक्ट लेख्न पनि मिल्छ है। यो तपाईले 10 मिलियन उठाउन डाइरेक्ट 1 करोड लेख्न मिल्यो। यो कति भयो त? 1 2 3 4 5 4 मात्र हुन्छ क्या। यति शेयर तपाईसँग रहन्छ के लास्टमा। 1 10 100 1000 10,000 लाख 10 लाख करोड 1 करोड 500 शेयर भएन त? अथवा 10.00005 लेख्न अलि झ्या हुने हुनाले यसरी लेखेको क्या। तपाईले कसैले यसलाई 10 मिलियन नलेख्न पाउने भन्ने हैन। 500 लाई फेरि तपाईले यहाँ कतिले भाग गर्नु पर्यो? 10 1 2 3 4 5 यसले भाग गर्दाखेरि त यो धेरै पछाडी आउँछ नि त। त्यही भएर यसरी लेख्दा राम्रो क्या है। यही हो शेयर। यो निकालेको सबैले बुझ्नु भएको होला भन्ने विश्वास गरेको छु। यसपछिको हेर्नुस् त। तपाईले 74 मा लास्टै सेम छ। यही हो फिगर सबै यही छ। 77 मा त यति सोधेको पनि छैन। तर 74 को याचमा के सोधेको छ? टोटल फन्ड कति हुन्छ अथवा त्यो म्युचुअल फन्डसँग जम्मा फन्ड कति हुन्छ एट द एन्ड अफ द टाइममा पुग्दा भनेको छ। सुरुको जति फन्ड जस्तै यहाँ हेर्नुस् त। 12 मा आउँदा उसँग कति भयो त? जस्तै यहाँ अहिले 12 मा आउँदा उसँग कति भएको छ भनिदिनुस् त। 220 मिलियन छ कि छैन? छ नि? छ कि छैन?
220 मिलियन छ कि छैन टोटल पोर्टफोलियो एसेट। अनि उसको साथीले कति डिपोजिट गर्यो, तपाईले कति डिपोजिट गर्नुभयो 22,000 हो नि। फेरि तपाईको साथीले कति रुपैयाँ निकाल्यो 11,000 भनेपछि तपाईसँग कति रहन्छ त 220 मिलियन प्लस 11,000 रहन्छ हैन। अब तपाईले यसलाई राख्दाखेरि कसरी राख्नु पर्यो 220 मिलियनको पछाडी कतिवटा शून्य राख्नु पर्यो 6 वटा 1 2 3 4 5 6 प्लस 11,000 गर्दिनु। यही गर्न खोजे यही हो, यति मात्र एक्स्ट्रा छ उसमा। त्यो अब तपाईले लेख्ने कुरा हो। मिलियनको पछाडी जति दिया त्यसलाई 10 लाखले इन्टु गर्ने अनि त्यो जोड्दिने। क्याल्कुलेटरबाट जोड्नु होला, मुखले नगर्नु होला, मिस्टेक हुन सक्छ है सर। फेरि यो एच को भन्दिनु। एच नम्बरको यही एच नम्बर अफ टोटल शेयर एट द एन्ड अफ जनवरी 12 भन्यो। जनवरी 12 मा गएर तपाईसँग जम्मा शेयर कति हुन्छ भन्यो। तपाईको सुरुमा हेर्नुस् त जनवरी 10 मा पनि 10 मिलियन छ, जनवरी 11 मा पनि 10 मिलियन छ, जनवरी 12 मा जाँदा पनि 10 मिलियन छ भनेको यो शेयर चेन्ज भयो त तपाईको शेयर चेन्ज भयो त भएन भने तपाईसँग शेयर कति नै छ 10 मिलियन छ। तर जनवरी 12 मा जाँदा चाहिँ तपाईले 22,000 डिपोजिट गर्नुभयो, 22,000 बाट 1,000 शेयर त किन्नुभयो नि, एक्स्ट्रा किन्नुभयो कि भएन हो यो किन्नुभयो। फेरि तपाईको साथीले 11,000 रिफन्ड गर्यो भने तपाईले कति शेयर फिर्ता गर्नुभयो त 500 शेयर भयो नि फिर्ता। भनेपछि 10 मिलियनमा समग्र रूपमा जोड्दा 500 मात्र थपेको हैन त हो कि हैन। समग्र रूपमा भन्नुपर्दा यो 1000 बाट यो घटाउँदा त 500 मात्र थपेको त हो नि, हो कि हैन। अनि यो 10 मिलियन भनेको 10 मिलियनलाई 10 लाखले इन्टु गर्दिने यसरी 1 2 3 4 5 अनि प्लस 500 गरेको। अनि यसलाई राख्दा फेरि चाहिँ 1 0 0 0 0 1 2 3 4 1 2 3 4 अनि 5 यसरी 0 1 10 100,000 10,000 100,000 मिलियन 10 मिलियन 10 मिलियन भनेको 1,05,00,000 शेयर भयो नि त टोटल तपाईसँग। बुझ्नु भयो। अनि त्यो जनवरी 12 मा नम्बर अफ शेयर चाहिँ चेन्ज भएको भएपछि त्यही चेन्ज भएकै राख्ने। जनवरी 12 मा त चेन्ज भएकै छैन नि, चेन्ज भएको छ भने चाहिँ चेन्ज भएको राख्ने। चेन्ज भएको जस्तै नम्बर अफ शेयर बढेर 15 मिलियन भयो भने चाहिँ 15 मिलियन यो भयो हैन। अनि तपाईको साथी तपाईले कति किन्नुभयो 1000 फिर्ता कति गर्नुभयो फेरि 500 भनेपछि अब 15 मिलियन गरेकोलाई माइनस गर्दिने के त्यति हो। टोटल अरु शेयरमा त्यो फिर्ता भएकोलाई घटाइदिने अनि किनेको जोड्दिने त्यति त हो। बुझ्नु भयो। साच्चै यस्तै क्वेशन आउँछ सर 15 मा यति सिम्पल आउँदो रहेछ त। अनि ल हेर्नुस् त अब तपाईले यसैको अगाडि हामीले 73 गरिसक्यौ, यसैको 70 नम्बर 17 गरे हो छैन। ल अब एउटा नोट लेख्नुस् एकदमै इम्पोर्टेन्ट 10 मा 10 मिनेट बाँकी छ यसको। त्यो भन्दा पहिला पर्सेन्टेज दियो भने क्वेशनमा नोट लेख्नुस् त एकदम इम्पोर्टेन्ट हो। इन्भेस्टमेन्टको लागि पनि यसको लागि पनि एकदम इम्पोर्टेन्ट हो है। क्वेशनमा कमिसन दियो भने क्वेशनमा कमिसन दियो भने क्वेशनमा कमिसन भनेको कमिसन रेटमा दिएको हुन्छ है पर्सेन्टेजमा। क्वेशनमा कमिसन दियो भने बिगिनिङ प्राइसमा जोड्नु पर्छ र इन्डिङ प्राइसबाट घटाउनु पर्दछ। नोट हो है एकदम इम्पोर्टेन्ट नोट हो। क्वेशनमा कमिसन दियो भने बिगिनिङ प्राइसमा जोड्नु पर्छ र इन्डिङ प्राइसबाट घटाउनु पर्दछ। मानौ लेखिसक्नु भयो एबीसी कम्पनीको तपाईले 500 किता शेयर SHARES शेयर्स @ ₹300 मा किन्नु भयो र यो 500 शेयरलाई यो कम्पनी हो अथवा स्टक बुझ्नु होला एबीसी स्टक कम्पनीको स्टक हो यो।
एबीसी कम्पनीको स्टक 500 शेयर एट द रेट रुपिस 700 मा सेल गर्नुभयो सोल्ड भनेर लेख्नुहोस् न सोल्ड भनेर लेख्नुभयो अनि चाहिँ हामीलाई कमिसन दियो CMMISS कमिसन त ब्रोकरेज कमिसन भन्नेलाई कमिसन रेट 2% भनेर दियो अब मलाई भनिदिनुस् है एबीसी कम्पनीले पर्चेज गर्नु भनेको बिगिनिङमा पर्चेज हुन्छ कि यहाँ के हुन्छ ल भनिदिनुस् त पर्चेज जहिले पनि सुरुमा हुन्छ नि हैन तपाईले नकिने सिधै बेच्न पाउनुहुन्छ त इन्डिङ प्राइस बेच्दाखेरिको इन्डिङ प्राइस र किन्दाखेरिको बिगिनिङ प्राइस हो नि हो कि हैन अब यहाँ तपाईले 500 शेयर किन्नुभयो 300 को दरले भनेपछि अब यहाँ 500 अहिले माने एउटा मात्र शेयर बुझौं है नर्मली एउटा मात्र शेयर बुझौं तपाईलाई हिसाब गर्न सजिलो हुन्छ अहिले यो बुझाउन एउटा शेयर 300 मा किन्नु भयो भने अब तपाईले यो 300 रुपैयाँ तिरेर नि 300 रुपैयाँ मात्र तिरेर तपाईले शेयर पाउनुहुन्न के एबीसी कम्पनीको कति तिर्नु पर्यो त 300 को कति % एक्स्ट्रा तिर्नु पर्यो रुपीस कति तिर्नु पर्यो भन्नुस् त निकाल्नुस् त 2 वर्ष 3 मा 60 रुपैयाँ हुन्छ 360 हुन्छ कि 306 हुन्छ 306 हुन्छ क्या 306 हेर्नुस् त तपाईले कति बढी तिर्नु भयो नि बढी तिर्नु भयो कि भएन अब तपाईले बेच्दाखेरि कतिमा बेच्नु भयो रे 700 मा बेच्नु भयो अब तपाईले 700 रुपैयाँ आउँदैन क्या हामीले शेयर किन्दा पनि ब्रोकरबाट किन्ने हो बेच्दा पनि ब्रोकरबाट बेच्ने हो हेर्नुस् है बाइ गर्दा पनि ब्रोकरबाट हो सोल्ड गर्दा पनि ब्रोकरबाट हो तपाईले डाइरेक्ट बेच्न पाउनुहुन्छ आफ्नो शेयर बेच्नु भएको छ होला नि तपाईहरुले शेयर बेच्नु भएको छ कि छैन अहिलेसम्म हो भनेपछि तपाईले डाइरेक्ट बेच्न पाउनुहुन्छ त डाइरेक्ट किन्न पाउनुहुन्छ त कहाँबाट जानु पर्छ हामीले ब्रोकर कम्पनीको थ्रुबाट अथवा ब्रोकरेज फर्महरुबाट जानु पर्यो भनेपछि अब तपाईले पैसा तपाईसँग आउने पैसा भनेको कति हो त यो कम आउँछ घटाउनु पर्यो भनेपछि घटाउनु पर्यो नि त यसरी 0.02 गर्दा कति भयो त यो 7 गुना 14 भनेपछि 686 हो 686 रुपैयाँ मात्र पायो क्या यो मैले भन्न खोजेको मतलब बुझ्नु भयो कि भएन यदि क्वेशनमा कमिसन दियो भने ओपनिङ अथवा बिगिनिङ प्राइस अथवा पर्चेज प्राइसमा जोड्नु पर्छ र इन्डिङ प्राइसबाट घटाउनु पर्छ बिगिनिङ प्राइस भनेको हामीले तिर्ने पैसा हो तिर्दाखेरि हामीले बढी तिर्नु पर्यो फेरि हेर्नुस् त सोल्ड गर्दा भनेको इन्डिङ प्राइस भनेको हामीले पाउने पैसा पाउँदा पनि कम पायौं हेर्नुस् तिर्दाखेरि पनि बढी तिर्यौं पाउँदाखेरि कम पायौं भनेपछि टोटली रूपमा हेर्नुस् त घाटा चाहिँ कसलाई हुँदो रहेछ त किन्ने मान्छेलाई हैन त इन्भेस्टरले हैन त इन्भेस्टर हामी जस्ता इन्भेस्टरहरुले किन्दाखेरि पनि पैसा तिर्नु पर्यो र बेच्दाखेरि पनि सर्टेन % कमिसन काटेर मात्र हाम्रो पैसा रिफन्ड अथवा पैसा आउँछ है यति हो यो कमिसनको मतलब मैले भन्न खोजेको अब यस्तै टाइपको एउटा क्वेशन ट्यू 2068 मा चाहिँ कतिमा छ 68 हो कि 67 मा हो 67 मा हेर्नुस् त ट्यू 2067 छ यस्तै क्वेशन उता इन्भेस्टमेन्टमा पनि छ ल यो 67 को तपाईले आफै गर्नु होला उता एउटै क्वेशन हो इन्भेस्टमेन्ट को पेज नम्बरमा जानुस् त पेज नम्बर इन्भेस्टमेन्ट को पेज नम्बर 202 TU 2058 TU 2058 कन्सल्टेसन फंक्शनल छ है FUNC फंक्शनल पेज नम्बर 202 मा है यही क्वेशन TU 2067 मा छ FIM मा छ है TU 2067 FIM मा छ हो यो पढाउनु भन्दा पहिला म तपाईहरुलाई होल्डिङ पिरियड अफ रेट अफ रिटर्न को कुरा सिकाउँछु है यसमा हामीलाई क्वेशनमा रेट अफ रिटर्न अथवा रिटर्न मात्र सोध्यो भने हामीले के निकाल्छौं जहिले पनि HPR निकाल्छौं नि त्यो HPR को एउटा सानो लेखौं पहिला HPR इज अ पिरियोडिक it is a periodic rate of return earned by the investor
investor which is calculated as follows, which is calculated as follows. हामीले यो कति निकाल्यौं कति निकाल्यौं, यो रेट अफ रिटर्न निकाल्न त धेरै सिकिसक्यो नि हामीले, हैन? कति चोटी निकाल्यौं कति चोटी निकाल्यौं। ल मलाई फर्मुला भनिदिनुस् त कसरी होला यो निकाल्ने, एकजनाले भनिदिनुस् कसरी निकाल्ने होला यो फर्मुला भन्नुस् त, अगाडि पढ्नु भएकोले थाहा छ, बर्बाद गर्नु पर्ने। ending price minus beginning price plus dividend plus capital gain हरु capital gains divided के गर्थे हामी beginning price into 100% हैन। अहिले भुलिसक्नु तपाई के पढ्नुहुन्छ क्या, हामीले P1 minus P0 plus D1 plus CG divided P0 गरे हैन त, यही पढे हो कि हैन अगाडि, यति चाँडो बिर्सिनु भयो तपाईहरु, यही पढे हैन। यो P1 भनेको इन्डिङ प्राइस हो, P0 भनेको बिगिनिङ प्राइस हो, D1 भनेको डिभिडेन्ड यील्ड अथवा इन्कम हो, यो भनेको क्यापिटल गेन हो, P0 भने बिगिनिङ प्राइस भइहाल्यो, यही त हो नि। अब हामीले म्युचुअल फन्ड पढुन्जेल यहाँ प्राइसको ठाउँमा न्याब आउँछ, अरु त्यही हो क्या। हेर्नुस् त, इन्डिङको ठाउँमा न्याब लेख्दिनु होला, इन्डिङ न्याब लेख्दा पनि हुन्छ, कसैले NAV1 लेख्दिन्छ के। नेट एसेट्स भ्यालु इन इन्डिङ पिरियडलाई NAV1 ले डिनोट गर्छ, यो बिगिनिङलाई NAV0 ले डिनोट गर्छ, अनि डिभिडेन्डलाई डिभिडेन्ड लेख्दा पनि भयो, DIVA सर्टकट लेख्दा पनि हुन्छ, अनि क्यापिटल गेनलाई CG लेख्दिनुस्, क्यापिटल गेन भयो, अनि बिगिनिङ प्राइसलाई हामीले के डिनोट गरेका छौं, NAV0 गरेका छौं, अनि इन्टु 100%, यही त हो नि, यति हैन। यो इन्डिङ प्राइस बिगिनिङ प्राइसै राख्दा पनि केही फरक हुँदैन है, हामी त्यसको ठाउँमा त्यही राखौँला, केही झुक्किनु पर्दैन, मजाले आउँछ है, यति आउँछ। अब तपाईले हामीलाई अघि तपाईले यो आफै गर्नुहुन्छ, नभए चाहिँ म भोलि गर्दिन्छु। यहाँ हेर्नुस् है, अब तपाईले के गर्नुहुन्छ भनेपछि एकपल्ट विदाउट ब्रोकरेज रेट भनेको यस्तै राख्नुहुन्छ, तपाईले क्वेशनमा दिएको जसरी छ त्यसै राख्नुहुन्छ, विदाउट ब्रोकरेज भनेको है। भएन भने म गर्दिन्छु, नत्र हामी रिजोइन गरेर पनि गर्छ है, रिजोइन गरेर गरौँ न, केही छैन, यो गरौँ त्यसपछि।